साथीहरु आज म तपाईलाई तपाईको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ कसरी विन्डोज 10 इन्स्टल गर्न सकिन्छ होला भन्ने कुरा देखाउन गएको छु। विन्डोज 10 को विभिन्न भर्जनहरु आइरहेको छ अहिले पनि। विन्डोजले माइक्रोसफ्टले भने अनुसार चाहिँ अबको कुनै दिनमा चाहिँ विगतका दिनहरुमा चाहिँ विन्डोज 10 बाहेक अरु कुनै अपरेटिङ सिस्टम हुँदैन र यसलाई नै प्राथमिकता दिएर अगाडि जानेछौं भन्ने त्यो न्यूजबाट नै हामीले थाहा पाएका छौं र अबको विन्डोज 10 कसरी इन्स्टल गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौं। सर्वप्रथम त हामीलाई जुन डिस्क्रिप्सनमा लिंकमा दिएको छु त्यो डिटेलमा भएको सबै फाइलहरु डाउनलोड गर्नुहोस् जुन चाहिँ एउटा विन्डोज 10 को ISO फाइल रहेको छ र तपाईलाई विन्डोज 10 इन्स्टल गर्नको लागि पेन ड्राइभ एउटा चाहिनेछ र rufus जुन चाहिँ rufus सफ्टवेयर छ जसले चाहिँ विन्डोज 10 इन्स्टल पेन ड्राइभमा इन्स्टल गराएर तपाईलाई बुटेबल बनाउनेछ। त्यसको लागि तपाईले अहिले डिस्क्रिप्सनमा लिंकमा दिएको छु त्यो फाइलको लिंक त्यो चाहिँ तपाईले इन्स्टल डाउनलोड गरेर राख्नु होला र अर्को कुनै कम्प्युटरबाट गर्नु होला किनकि तपाईको कम्प्युटर बिग्रिएको छ खण्डमा अर्को कुनै कम्प्युटरबाट पेन ड्राइभमा राखेर तर त्यो बिग्रिएको कम्प्युटरमा तपाईले राख्न सक्नुहुन्छ र फर्म्याट गरेर विन्डोज 10 इन्स्टल गर्न सक्नुहुनेछ। पहिले rufus भन्ने सफ्टवेयर ओपन गर्नुहोस्। अनि त्यहाँनिर जुन तपाईको हार्ड डिस्क छ त्यो हार्ड डिस्क पेन ड्राइभलाई चाहिँ सिलेक्ट गर्नु होला माथि डिभाइसमा चाहिँ। त्यसपछि बुटेबल अप्सनमा ISO फाइल अप्सन गर्नुहोस् र सिलेक्टमा गएर चाहिँ तपाईले ISO इमेजलाई जुन तपाईले डाउनलोड गर्नुभएको छ विन्डोज 10 को इमेज फाइल त्यो इमेजलाई चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नु होला। र सिलेक्ट भइसकेपछि तपाईले MBR र GPI तपाईको कुन छ धेरै जसो कम्प्युटर चाहिँ अहिलेको लेटेस्ट कम्प्युटर चाहिँ MBR मा हुनेछ। GPI पुरानो टेक्नोलोजी हो। पहिला तपाईले MBR मा ट्राई गर्नुस् भएन भने GPI मा गर्नु होला। पहिला MBR मा गर्नु होला। र हाम्रो यहाँ बुट ISO सिस्टममा ISO मा रहेको छ। त्यसपछि तपाईले एन्टी-एफएस सिलेक्ट गर्नु होला। यसलाई डिफल्ट नै छोडिदिनु होला र तपाईले स्टार्ट बटनमा क्लिक गर्नु होला। स्टार्ट भएर त्यो हाम्रो ग्रीन साइन जुन रेडी भन्ने ठाउँमा चाहिँ पुरा कम्प्लिट भएपछि तपाईले यसलाई क्लोज गर्न सक्नुहुन्छ र क्लोज गरेपछि ल्यापटपमा कसरी गर्ने हो त्यो पनि प्रोसेसमा तपाईलाई स्टेप बाइ स्टेप सिकाउने छु। अब हाम्रो ISO फाइल चाहिँ पेन ड्राइभमा इन्स्टल भयो। अब हामी कम्प्युटरमा गएर हेरौं डेस्कटप अथवा ल्यापटपमा। र तपाईको कम्प्युटर अथवा ल्यापटपको जुन USB पोर्ट छ त्यहाँनिर आफ्नो पेन ड्राइभ राख्नु होला। त्यसपछि कम्प्युटर अन गर्नु होला र F12 प्रेस गर्नु होला। धेरै जसो कम्प्युटरमा चाहिँ F12 प्रेस गरेर हामी बुटिङ अप्सन आउनेछ। त्यसमा विन्डोज सिलेक्ट गर्नु भएर पेन ड्राइभ सिलेक्ट गर्नु भएर हामी चाहिँ इन्स्टल गर्नेछौं। इन्स्टल गर्नु होला।
विन्डोज चाहिँ स्टार्ट हुँदैछ र आई डोन्ट ह्याभ एनी प्रोडक्ट की गर्नु होला किनकि हामीसँग प्रोडक्ट की छैन विन्डोजको लाइसेन्स छैन पछि म तपाईलाई यसलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरो पनि भिडियोमा देखाउने छु र विन्डोज 10 प्रो मेरो बेस्ट लाग्छ र विन्डोज 10 प्रो सिलेक्ट गर्नु होला त्यसपछि एक्सेप्ट अल लाइसेन्स टर्म्स लेखेर नेक्स्ट गरिदिनु होला त्यसपछि दुईटा अप्सन छ एउटा चाहिँ हार्ड डिस्क फुल हार्ड डिस्क पुरैमा इन्स्टल गर्ने र एउटा कस्टम भनेको हार्ड डिस्कलाई पार्टिसन गरेर इन्स्टल गर्ने तपाईको 1 TB को हार्ड डिस्क छ भने 500 GB को हार्ड डिस्क छ भने त्यसलाई 200 GB 300 GB गरेर पार्टिसन गरेर छुट्टै इन्स्टल पनि गर्न सक्नुहुन्छ र मसित एक्जाम्पलको लागि 28 GB को हार्ड डिस्क छ यसलाई म चाहिँ पार्टिसन गरेर यसलाई आधा बनाउने छु तपाईसँग 500 GB को हुन सक्छ 1000 GB को हुन सक्छ कति जीबी चाहिने हो त्यो जीबी लेखेर तीनटा शून्य थपिदिनु होला मलाई 15 GB चाहियो तीनटा शून्य मैले थपिदिए मेरो यहाँ 15 GB को हार्ड डिस्क इन्स्टल भयो र अर्को म पार्टिसन गर्दै छु फेरि बाँकी रहेकोलाई फेरि एउटा पार्टिसन बनाउने छु र त्यो यो पार्टिसनमा तपाई कोर्समा इन्स्टल गर्न चाहनुहुन्छ त्यो चुज गर्न सक्नुहुनेछ पार्टिसन 2 चुज गरेर पहिला फर्मेट गरिदिनु होला यदि तपाईको पुरानो युज गरेको हार्ड डिस्क छ भने पुरानो फाइलहरु डिलिट गर्नु होला र नेक्स्ट गरिदिनु होला यसपछि तपाईको कम्प्युटर रिस्टार्ट हुनेछ केही नगरिकन छोडिदिनु होला कम्प्युटर तपाईको फेरि रिस्टार्ट हुनेछ र रिस्टार्ट भएर फेरि सुरु भयो र तपाईको स्टार्टिङमा तपाईको रिजनमा युनाइटेड स्टेट्स सिलेक्ट गर्नु होला र यस गर्नु होला अनि तपाईको किबोर्ड ल्याङ्ग्वेज अथवा लेआउटमा तपाईले युएस नै सिलेक्ट गरेर यस गर्नु होला र यसलाई स्किप गरिदिनु होला किबोर्ड लेआउटलाई र तपाईले यहाँ नेटवर्क छ भने नेटवर्क क्लिक गर्नु होला तर छैन भने आई डोन्ट ह्याभ इन्टरनेट गर्न सक्नुहुनेछ पछि इन्टरनेटबाट अकाउन्टहरु बनाउने प्रोसेस पछि गरौँला यसलाई तपाईले कन्टिन्यु विथ लिमिटेड सेटअप गरेर सिलेक्ट गर्न सक्नुहुनेछ पछि हामी यो इन्टरनेट भएपछि कनेक्ट भएपछि हामी त्यो सेटअप गर्नेछौं र तपाईको पीसी को नेम लेख्न सक्नुहुनेछ मैले MeroTec लेखिदिए नेक्स्ट गर्नुहोस् त्यसपछि पासपोर्ट छ भने पासपोर्ट राख्नुहोस् नत्र भने त्यतिकै नेक्स्ट गरिदिनु भयो भने खाली नेक्स्ट गर्नु भयो भने बिना पासपोर्टको पनि तपाईको हुनेछ मैले चाहिँ पासपोर्ट राखिदिए बनाएर आफैले राख्न सक्नुहुनेछ त्यसपछि तपाईलाई तीनटा क्वेशन सोध्नेछ त्यसमा तपाईलाई सजिलो हुने सम्झिन सक्ने तरिकाले आन्सर दिएर राख्नुहोस् फर्स्ट पेट नेम पप्पी सेकेन्ड निकनेम मैले राखिदिए रोबो र थर्डमा भेरी बोर्न भनेर लेखेको छ मैले मेरो ठाउँ गोरखा राखिदिने छु जसलाई चाहिँ मलाई सम्झिनलाई सजिलो हुनेछ त्यसपछि यस गरिदिनु होला त्यसपछि एक्सेप्ट गरिदिनु होला
त्यसपछि फेरि एक्सेप्ट गरिदिनु होला। र यसरी तपाईको विन्डोज कम्प्युटर चाहिँ इन्स्टल भयो, पूरा तरिकाले कम्प्लिट फर्मेट भएर आएको छ। यसरी नै तपाईले हेर्न सक्नुहुनेछ विन्डोज भर्जन कति भएको छ, स्टार्ट भएको छ। र यसपछि अब तपाईको ड्राइभर छ भने, लिकेज छ भने, ड्राइभर प्रब्लम छ भने कसरी त्यसलाई अपडेट गर्ने, कसरी इन्स्टल गर्ने भन्ने कुरो म अर्को भिडियोमा लिएर आउनेछु। र यो विन्डोज चाहिँ एक्टिभेट छैन, तपाईले लिमिटेड मात्रै फिचरहरु युज गर्न पाउनुहुनेछ। यसलाई कसरी कम्प्लिट फिचरमा युज गर्ने र कसरी एक्टिभेट गर्ने भन्ने कुरो भिडियो म अर्को भिडियोमा लिएर आउनेछु। च्यानललाई अब सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ। र यदि तपाईलाई विन्डोज कम्प्युटर हार्डवेयर सफ्टवेयर सम्बन्धी केही प्रब्लम्सहरु छ भने हामीलाई शेयर गर्न सक्नुहुनेछ। हामी त्यसको सोलुसन लिएर अर्को भिडियोमा पक्कै पनि आउनेछौँ।